नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले उसिनेको आलुको तरकारी बनाउँदै छु। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तै भिडियो हेर्नको लागि सब्स्क्राइब पनि गरिदिनु होला। आलुको तरकारी बनाउनको लागि मैले लिएको सामानहरू हेर्नुस् त। आलुको तरकारी बनाउनको लागि मैले आधा केजी आलुलाई उसिनेर ठिक्कको पिस बनाएर काटेकी छु। 1 चम्मच मेथी लिएकी छु, 1 चम्मच जिरा, 1 चम्मच बेसार, तेल, 1 चम्मच भुटेको जिराको पाउडर, 1 चम्मच लाल मिर्च पाउडर, 1 चम्मच भुटेको खुर्सानीको पाउडर, 2 चम्मच नुन, अदुवा लसुनको पेस्ट र हरियो धनिया लिएकी छु। अब मैले यसलाई भुट्नको लागि एउटा प्यान बसाले र फ्लेमलाई अन गरेर तेल राखिदिएँ। तेल हिट भइसकेपछि जिरा राखिदिएँ। मेथी पनि राखिदिएँ। यो फ्राई भइसकेपछि बेसार राखिदिएँ। अब मैले आलु राख्दैछु। यसलाई राम्रोसँग चलाइदिन्छु। जिराको पाउडर, भुटेको खुर्सानीको पाउडर, लाल मिर्च पाउडर र अदुवा लसुनको पेस्ट पनि राखिदिएँ। यसलाई एकछिन मजाले मिक्स गर्छु। फ्लेमलाई लो बनाएर यसलाई पकाउँदैछु। अब यो आलुको तरकारी पाकिसकेको छ। मैले फ्लेमलाई अफ गरिदिएँ। मसिनो गरी काटेको धनिया पनि राखिदिएँ। यसरी बनाएको आलुको तरकारी एकदमै मिठो हुन्छ। मैले प्लेटमा राख्दैछु। हजुरहरूले पनि यसै गरी नै आलुको तरकारी बनाएर खानुहोला। यसलाई भातसँग पनि खान सकिन्छ र चिउरा भुजा जेसँग खाँदा पनि हुन्छ। हजुरहरूले आजको भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
यदि राम्रो लाग्यो भने लाइक र सेयर पनि गर्न नभुल्नुहोला। थ्याङ्क यू, सी यू इन नेक्स्ट भिडियो, बाई।